पैसामा छाने छाने बैंक किन्न पाउने सहरमा यदि कसैले तिमीलाई निस्वार्थ प्रेम गर्छ भने त्यसको कदर पक्कै गर्नु। तिमीले मलाई छोड्यौ, मैले तिम्रो सहर छोड्दैछु। तिम्रो याद आउला नआउला, तर तिमीसँग मिलेर बनाएका याद र यादसँग जोडिएका ठाउँले बहुत सताउने गर्छ। केही मान्छेहरू पहरामा फुल्ने फुल झैँ लाग्छ, टिपौ अप्ठ्यारोमा परिने नटिपौ रहरमै मरिने। मैले मागेको तिमीलाई मात्र थिए, अब नपाएको पनि तिमी मात्र त हौ निशानी। म चाहन्न तिमी पनि मेरो लागि रौ कराउ मरिहत्ते गर। मैले मनैदेखि चाहेको मान्छे हौ तिमी, मैले जस्तो पीडा त के दुखी हुने मौकासम्म पनि नमिलोस्, सधैँ खुसी रहनु। अपराधी छन् तिम्रा यादहरू, जब सुत्छु उठाइदिन्छ, जब उठ्छु रुवाइदिन्छ। म पर्खिरहन्छु तिमीलाई, सधैँ पर्खिराख्ने भए, म पर्खाइदिन्छु पर्खाइलाई नै तिमी आउने भए। मन ठुलो कि समुद्र, कसैले मलाई प्रश्न गर्यो, मैले भनिदिएँ, जति एक दिनमा ती अनगिन्ती ज्वारभाटहरू समुद्र किनारलाई स्पर्श गर्न आउँछन्, त्योभन्दा बढी सोचहरू मेरो मनलाई केही क्षणमा स्पर्श गरेर जान्छ। त्यसैले लाग्छ मन ठुलो रहेछ। सम्बन्धहरू बडो कठिन र चुनौतीपूर्ण हुन्छन्। जति गहिरो खोज अध्ययन र अनुसन्धान गर्यो, निष्कर्षमा पुग्दा जोडिने भन्दा तोडिने सम्भावना बढी देखिन्छ। त्यसैले सम्बन्ध कायम राख्न कतिपय पक्षमा आत्मसमर्पण गर्न उपयुक्त हुन्छ। भगवान्, मैले माया गर्ने मान्छेलाई त जसरी पनि देखिहाल्छु नि, सक्छौ भने बरु मलाई सच्चा माया गर्ने मान्छेको मुहार देखाइदियो। काँडाको आयु लामो, फुलको आयु छोटो हुने रहेछ, सायद जीवनमा खुसी र पीडाको सन्दर्भ पनि यस्तै हो। अनि नि, चोट पाउनु भयो भने चोट नै फर्काउनुहोस्, प्रेम फर्काउनु भयो भने फेरि दुबारा चोट नै पाउनुहुनेछ महोदय। खराब देखिनुलाई तपाईँको व्यवहार गलत नै हुनुपर्छ भन्ने छैन, अरूको मस्तिष्क सही नहुँदा पनि नतिजा खराब हुन सक्छ। पानीको लहर र सम्झनाको प्रहर यसरी नै बढेर जाने हो भने पक्कै पनि डुबान हुनेछ, तर कतै पानी त कतै आँसुको झरीले। आज मुटु पीडामा छ, पीडा दिने मान्छे मुटुभित्र। भाग्यले रुवायो त ठिकै छ, तर तिमीले रुवाएकोमा धेरै गुनासो छ मलाई, किनकि भाग्यलाई भन्दा बढी विश्वास तिमीलाई गरेको थिएँ माया। जलाइदिएँ मैले तिम्रो तस्विर घृणाले होइन, आफूले आफूलाई सम्हाल्न नसकेर, नत्र मनमा सजाएको मान्छे भित्तामा सजाउनलाई कुन ठुलो कुरा थियो र।